नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल मंगिर महिनाको 16 गते शुक्रबार, तदनुसार 2022 डिसेम्बर 2 तारिक, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ नागरिकबाट। गठबन्धन सरकारमा जान जनमत र लोसपा तयार शीर्षकको समाचार। तराई मधेस केन्द्रित जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा वर्तमान सत्ता गठबन्धनकै नेतृत्वमा संघमा बन्ने नयाँ सरकारमा जान तयार भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले हिजो प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग बालुवाटारमा भएको भेटवार्तामा वर्तमान सत्ता गठबन्धनसँग सरकारमा सहकार्य गर्ने सहमति जनाउनु भएको हो। कांग्रेसका नेता विमलेन्द्र निधिले हिजो साँझ ट्वीट गर्नुहुँदै जनमत पार्टी वर्तमान सत्ता गठबन्धनको सरकारमा संलग्न हुने सहमति भएको जनाउनु भएको छ। ट्वीटमा निधिले लेख्नु भएको छ, गठबन्धन र कांग्रेससँग संघीय र प्रदेश दुवै तहमा सहकार्य गर्ने र सरकारमा सामेल हुने सहमति भएको छ। प्रधानमन्त्री देउवासँग भेट गर्नु अघि हिजै दिउँसो रावत र निधिबीच छुट्टै कुराकानी भएको थियो। त्यसपछि रावतलाई लिएर निधि प्रधानमन्त्री निवास बालुवाटार जानु भएको थियो। जनमत पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षबाट 1 सीट जितेको छ। जित्ने पार्टी अध्यक्ष रावत हुनुहुन्छ। जनमत पार्टी राष्ट्रिय दलको मान्यता पाउने निश्चित भएको छ। प्रतिनिधि सभा समानुपातिक निर्वाचनतर्फ जनमत पार्टीले 3% को थ्रेशोल्ड कटाएको छ। समानुपातिक सहित प्रतिनिधि सभामा जनमत पार्टीका सांसद 5 देखि 6 सम्म हुने अनुमान गरिएको छ। अब प्रधानमन्त्री मै हुँ नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाईलाई नागरिकले अगाडि समेटेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धनलाई कायम राखेर अब बन्ने सरकारको पहिलो प्रधानमन्त्री आफू बन्ने बताउनु भएको छ। आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर अब बन्ने गठबन्धन सरकारको नेतृत्व दावी गरिसकेको दाहालले बताउनुभयो। यता कांग्रेस नेतृत्वमा सरकार कोइरालाको भनाईलाई नागरिकले समेटेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीकै नेतृत्वमा नयाँ सरकार बन्ने बताउनु भएको छ। उहाँले हिजो विराटनगर स्थित कोइराला निवासमा पत्रकार सम्मेलन गरी हालको सत्ता गठबन्धनले निरन्तरता पाउने र प्रतिनिधि सभामा कांग्रेस सबैभन्दा ठूलो दल भएकाले यसकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको हो। गठबन्धन सरकारमा जान जनमत र लोसपा तयार, नागरिकले मुख्य खबर बनाएको छ। पार्टी फुट्दा एमालेलाई 28 सीटको क्षति, नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। पार्टी विभाजन भएर बनेको एकीकृत समाजवादीका कारण प्रतिनिधि सभामा मात्रै एमालेलाई कम्तीमा 28 सीटको क्षति भएको छ। अहिलेसम्मको मत परिणाम हेर्दा सग्लो पार्टी चुनावमा गएको भए प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी एमाले सबैभन्दा ठूलो दल बन्ने निश्चित थियो। दुवै दल र उम्मेद्वारले पाएको मत केलाउँदा पार्टी विभाजन नभएको अवस्थामा एमाले प्रत्यक्षतर्फ थप 17 सीट जित्ने तथा समानुपातिक तर्फ 4 सीट बढ़ाउँथ्यो। त्यस्तै 5 दलीय गठबन्धनका तर्फबाट एकीकृत समाजवादीले जितेका 10 मध्ये 7 क्षेत्रमा पनि एमालेका उम्मेद्वार विजयी हुन्थे। प्रत्यक्ष तर्फका 165 मध्ये 162 क्षेत्रको नतिजा आउँदा एमाले 44 सीट सहित दोस्रो स्थानमा छ। बाजुरा, स्याङ्जा र दोलखामा मतगणना जारी छ। त्यस्तै हिजो रातिसम्मको मत परिणाम अनुसार एमाले समानुपातिक तर्फ 34 सीट पाउने देखिन्छ। दुवैतर्फ गरी एमाले 78 सीट जित्ने आकलन छ। प्रत्यक्षतर्फ कांग्रेसले 55 सीट जितिसकेको छ भने बाजुरा र स्याङ्जामा अग्रता लिइरहेको छ। समानुपातिक तर्फ एमालेको भन्दा करिब 1,30,000 मत कम रहेको कांग्रेसले 32 सीट पाउने आकलन गरिएको छ। दुवैतर्फ गरेर कांग्रेस पहिलो दल बन्ने निश्चित जस्तै छ। पार्टी विभाजन भएर माधव नेपाल नेतृत्वमा बनेको एकीकृत समाजवादीले मत काट्दा एमाले 100 देखि 3,000 सम्मको मतान्तरमा ती सीट गुमाएको हो। पार्टी फुट्दा एमालेलाई 28 सीटको क्षति, नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ।
को बन्ला कांग्रेस संसदीय दलको नेता शीर्षकमा राजधानीले अग्रपृष्ठमा खबर छापेको छ। नेपाली कांग्रेसभित्र संसदीय दल नेताका लागि 5 जना आकांक्षी देखिएका छन्। प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम नआउँदै कांग्रेसभित्र दलको नेता बन्न दौड़धूप शुरू भइसकेको छ। सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, पूर्व महामन्त्री द्वय शशांक कोइराला र प्रकाशमान सिंह तथा नेता रामचन्द्र पौडेलले कांग्रेस संसदीय दलको नेताका लागि आकांक्षा राख्दै आइरहनु भएको छ। सभापति देउवासँग 14औं महाधिवेशनमा प्रतिस्पर्धी बन्नुभएका डाक्टर शेखर कोइराला भने दलको नेता र आगामी प्रधानमन्त्रीका विषयमा मौन हुनुहुन्छ। कोबन्ला कांग्रेस संसदीय दलको नेता राजधानीले अग्रपृष्ठमा खबर बनाएको छ। प्रधानमन्त्रीका लागि देउवा विरूद्ध 2 महामन्त्री एक ठाउँ शीर्षक दिँदै नेपाल समाचार पत्रले खबर छापेको छ। नेपाली कांग्रेसको संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा विरूद्ध 2 महामन्त्री एक ठाउँमा उभिनु भएको छ। 14औं महाधिवेशनमा फरक फरक कित्तामा रहेर निर्वाचित विश्वप्रकाश शर्मा र गगन थापा संसदीय दलको नेताका लागि एकै ठाउँमा उभिने हुनु भएको हो। प्रधानमन्त्रीका लागि देउवा विरूद्ध 2 महामन्त्री एक ठाउँ नेपाल समाचार पत्रले खबर बनाएको छ। हत्या अभियुक्त महतो राष्ट्रपतिबाट विभूषण, एमालेबाट सांसद शीर्षक दिँदै कान्तिपुरको अग्रपृष्ठमा समाचार छ। सुरक्षाकर्मीको हत्या अभियोगमा फरार तर 71 प्रतिनिधि सभा सदस्यमा निर्वाचित लक्ष्मी महतो कोइरीलाई संविधान दिवसमा विभूषण घोषणा गरिएको पाइएको छ। महतो 2072 भदौ 25मा सशस्त्र प्रहरी बलका सहायक निरीक्षक असै थमन विक हत्या अभियोगका फरार व्यक्ति हुनुहुन्छ। उहाँलाई संविधान दिवस गत असोज 3मा मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट समाजसेवीका रूपमा प्रबल जनसेवाश्री घोषणा गरिएको हो। विभूषणका लागि जिल्ला प्रशासनबाट सिफारिश भएर आएका नाममा गृह मन्त्रालयले विवादित पृष्ठभूमि भए नभएकामा दोहोरो प्रमाणीकरण गर्ने अभ्यास छ। महोत्तरी प्रशासनले भने महतोको पृष्ठभूमि विवादित भएको जानकारी गृहलाई गराएन। त्यसपछि मन्त्री परिषदले उहाँको नाम सहित विभूषित हुनेको सूची अनुमोदन गरेर राष्ट्रपति कार्यालय पठाएको थियो। त्यही सूची सदर गर्दै राष्ट्रपति कार्यालयले उहाँको नाम अनुमोदन गरेको हो। प्रबल जनसेवाश्रीबाट विभूषित हुने 312 जना मध्ये महतोको नाम 10औं नम्बरमा रहेको छ। हत्या अभियुक्त महतो राष्ट्रपतिबाट विभूषण, एमालेबाट सांसद शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। खर्च विवरण नबुझाए पद जाने शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। आवधिक निर्वाचन अन्तर्गत 3 तहकै सरकारका लागि भएका निर्वाचन सकिएका छन्। निर्वाचन सकिए पनि यसको प्रक्रिया भने अझै कम्तीमा 6 महिना जारी नै रहनेछ। त्यो भनेको निर्वाचनलाई स्वच्छ बनाउने प्रक्रिया हो। निर्वाचन आयोग ऐन 2073 को दफा 26 को उपदफा 5 ले निर्वाचन स्वच्छताको व्यवस्था गरेको छ, जसमा भनिएको छ निर्वाचन खर्च नबुझाएको र निर्वाचन आयोगले तोकेको समय सीमाभित्र जरिवाना समेत नबुझाउने व्यक्ति निर्वाचित भएको रहेछ भने निजको निर्वाचन स्वतः बदर हुनेछ। निर्वाचित जनप्रतिनिधिहरू पनि ऐनको यो व्यवस्थाबारे अनभिज्ञ नहोलान्, तर त्यसको पालनामा भने अधिकांश निर्वाचित जनप्रतिनिधि चुक्ने गरेका छन्। खर्च विवरण नबुझाए पद जाने गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। गोरखापत्रमै अर्को समाचार छ। सुनसरी 4बाट कार्की विजयी शीर्षकमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। उहाँ नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो। उहाँ नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशियत भन्दा 112 मत बढ़ी ल्याएर विजयी हुनु भएको हो। कार्की यसै क्षेत्रबाट दोस्रो पटक निर्वाचित हुनु भएको हो। उहाँले 30,483 र कुशियतले 30,371 मत प्राप्त गर्नु भएको छ। सुनसरी 4बाट कार्की विजयी गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। सित्तैका गाड़ी तजबीजमै वितरण शीर्षकमा नागरिकले अग्रपृष्ठमा
समाचार छापेको छ। निर्वाचन आयोगले चुनावका बेला छिमेकी देश भारतबाट सयौं गाड़ी पाएको छ, तर त्यस्ता गाड़ी आयोग र माथतका कार्यालयीय प्रयोजनका लागि भन्दा पनि अन्यत्रै पुर्याउने गरिएको छ। निर्वाचन प्रयोजनका लागि भन्दै मगाइएका गाड़ी विभिन्न कार्यालयका साथै आयोगकै पदाधिकारी निकट व्यक्तिलाई कोसेली स्वरूप उपलब्ध गराइएको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि आयोगको अनुरोधमा भारतीय दूतावास मार्फत गाड़ी प्राप्त गरिएका काठमाण्डु बाहिरका निर्वाचन कार्यालयसम्म पुर्याइएको छैन। विगतदेखि नै निर्वाचनका बेला सित्तैमा पाएका गाड़ी आयोगका पदाधिकारीको तजबीजमा विभिन्न कार्यालय र हाकिमलाई कोसेलीका रूपमा बाँड्ने गरिएको हो। सित्तैका गाड़ी तजबीजमै वितरण शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार बनाएको छ। अस्थिर राजनीतिमा कसरी उकास्ने अर्थतन्त्र अन्नपूर्णको मुख्य समाचार हो यो। अर्थतन्त्रका चुनौतीहरूमा महँगी बढ़्यो, ब्याज बढ़्यो, तरलता अभाव, विकास खर्च बढ़ेन, राजस्व घट्यो, आयात चुलियो, उत्पादन भएन, ऋण बढ़्यो, सदुपयोग भएन, उत्पादन र वस्तुको माग घट्यो, उद्योग व्यापारमा गिरावट, अन्तर निकाय समन्वय अभाव। त्यसै गरी खोज्नुपर्ने समाधानलाई पनि अन्नपूर्णले यहाँ उल्लेख गरेको छ। अर्थनीतिमा सुधार, स्थिर सरकार, अर्थतन्त्र सम्हाल्न सक्ने नेतृत्व, आर्थिक एजेण्डा उच्च प्राथमिकता, विकास निर्माणमा जोड़, उत्पादन वृद्धि र रोजगारी सृजना, लगानी मैत्री कानून, जग्गाको समस्या समाधान, मूल्य वृद्धि नियन्त्रण र आर्थिक विकासमा निकास। सरकारको वित्त नीति र मौद्रिक नीतिको तालमेल मिलाएर समन्वयकारी भूमिकाबाट अघि बढ़न सक्ने नेतृत्व चाहिएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाईलाई अन्नपूर्णले समेटेको छ। त्यसै गरी पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल भन्नुहुन्छ, नयाँ सरकार गठनपछि बन्ने साझा सहमतिका न्यूनतम कार्यक्रममा साझा विकासको नीति वा साझा समृद्धिको नीतिलाई जोड़ दिनुपर्छ। ब्याज दर बढ़ाउँदा पनि बैंकमा पैसा खासै बढ़ेको छैन। उद्योग व्यवसाय खोल्न चलाउन सहज वातावरण निर्माण गर्नुपर्छ। पूर्व गवर्नर चिरञ्जीवी नेपालको भनाई हो यो। यसै गरी अर्थतन्त्र सामान्य अवस्थामा छैन। अर्थतन्त्र बुझेको दीर्घकालका लागि हित हुने निर्णय गर्ने व्यक्तिलाई अर्थमन्त्री बनाउनु पर्छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको भनाईलाई यहाँ समेटिएको छ। त्यसै गरी अर्थतन्त्रमा निराशा छाएको छ। अझै पनि सचेत नभए अर्थतन्त्र दुर्घटनामा पर्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाईलाई अन्नपूर्णले समावेश गरेको छ। अस्थिर राजनीतिमा कसरी उकास्ने अर्थतन्त्र शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। एकैछिन विज्ञापन र सन्देश। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। साधक र सर्जक देशका अमूल्य निधि हुन्, प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले समेटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कला साधक र सर्जकहरू देशका अमूल्य निधि भएको धारणा व्यक्त गर्नुभएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्राज्ञ सभाको हिजो उद्घाटन गर्नुहुँदै उहाँले नेपाल कला सांस्कृतिक दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको बताउनुहुँदै उहाँले नेपाल विशिष्ट कलाकारहरूको जन्मभूमि रहेको चर्चा समेत गर्नुभयो। यसै गरी गोरखापत्रमै अर्को शीर्षक छ, विश्वविद्यालय पदाधिकारी विहीन शीर्षकको। उच्च शिक्षासँग सम्बन्धित महत्वपूर्ण निकाय पदाधिकारी विहीन भएका छन्। पछिल्लो समय विश्वविद्यालय अनुदान आयोग त्रिभुवन, विश्वविद्यालय सेवा आयोग तथा नेपाल खुल्ला विश्वविद्यालयका परिषद तथा विभाग रिक्त रहेका छन्। लामो समयदेखि नेतृत्वविहीन भएका यी निकायमा नयाँ नियुक्तिका लागि सम्बन्धित निकायले चासो दिएको छैन। विश्वविद्यालय पदाधिकारी विहीन गोरखापत्रको अग्र
पृष्ठमा समाचार छ। आयोग भर्ती केन्द्र सुकुम्बासी समस्या उस्तै कारोबारले मुख्य समाचार बनाएको छ। सुकुम्बासी लगायत भूमिहीनका समस्या समाधान गर्न सरकारले विभिन्न नामबाट आयोग बनाए पनि ती भर्ती केन्द्र मात्र बनेका छन्। सुकुम्बासी र भूमिहीनमाथि राजनीति गरिएका कारण दशकौंसम्म समस्या जस्ताको त्यस्तै छ। सरकारले यो समस्या समाधान गर्न पहिलो पटक 2048 सालमा सुकुम्बासी आयोग गठन गरेको थियो। त्यसपछि सरकार परिवर्तन भएसँगै यसको नेतृत्व पनि फेरिँदै आएको छ। अहिलेसम्म आयोगमा 18 जना अध्यक्ष बनिसकेका छन् भने 2000 भन्दा धेरै दलका कार्यकर्ताले जागिर खाएका छन्। समस्या भने निरन्तर बढ़दो छ। आयोग भर्ती केन्द्र सुकुम्बासी समस्या उस्तै कारोबारले मुख्य समाचार बनाएको छ। 3 महिनामा प्राधिकरण 8.5 अर्ब नाफामा, आयल निगम 2 अर्ब 15 करोड़ घाटामा। नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी स्वामित्वका 2 प्रमुख संस्थान मध्ये नेपाल विद्युत प्राधिकरण चर्को नाफामा छ भने आयल निगम नोक्सानमा सञ्चालन भइरहेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा निगम 2 अर्ब 15 करोड़ नोक्सानमा रहेको छ। यही अवधिमा अर्को स्वायत्त संस्थान प्राधिकरणले भने 8 अर्ब 50 करोड़ रूपियाँ नाफा कमाएको प्राधिकरण वित्तीय विवरणले देखाएको हो। प्राधिकरणले गत आर्थिक वर्षमा 16 अर्ब 16 करोड़ रूपियाँ नाफा कमाएको थियो, तर चालू आर्थिक वर्षको 3 महिनामै गत पूरै आर्थिक वर्षको तुलनामा आधा नाफा कमाई गरेको छ। यद्यपि प्राधिकरणको यो कर अघिको नाफा हो। प्राधिकरणले यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आमदानीबाट 32 अर्ब 98 करोड़ रूपियाँ आमदानी गरेको छ। यस्तै खर्च भने 24 अर्ब 48 करोड़ रूपियाँ भएको प्राधिकरणबाट प्राप्त तथ्याङ्कमा उल्लेख छ। 3 महिनामा प्राधिकरण 8.5 अर्ब नाफामा, आयल निगम 2 अर्ब 15 करोड़ घाटामा। नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। भनिए जस्तो संकटमा छैन अर्थतन्त्र शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। अर्थमन्त्री जनार्दन शर्माले बाहिर भने जस्तो मुलुकको अर्थतन्त्र संकटमा नरहेको बताउनु भएको छ। अर्थतन्त्रका सूचकहरू सुधारोन्मुख अवस्थामा रहेको र अब निर्माणले गति लिएर पुँजीगत खर्च बढ़ने भन्दै वहाँले अहिलेको अवस्थालाई संकट भन्न नमिल्ने तर्क गर्नुभयो। भनिए जस्तो संकट छैन अर्थतन्त्र शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। नेप्से परिसूचक दोहोरो अंकले बढ़्यो शीर्षकमा नागरिकको अर्थपृष्ठमा खबर छ। साताको अन्तिम दिन हिजो शेयर बजारको नेप्से परिसूचक दोहोरो अंकले वृद्धि भएको छ। बिहिबार 11.22 अंकले वृद्धि भएर 1961.0206 बिन्दुमा पुगेको छ। साताको अन्तिम दिन हिजो नेप्से परिसूचक निकै उतार चढ़ाव पूर्ण रह्यो। शुरूआती समयमा सामान्य अंकले वृद्धि भएको नेप्से परिसूचक 1:56 जाँदा 1968.87 बिन्दुसम्म पुगेको थियो। बिहिबार शेयर कारोबार बन्द हुने बेला भने 1961.06 बिन्दुमा पुगेर रोकिएको हो। नेप्से परिसूचक दोहोरो अंकले बढ़्यो नागरिकको अर्थ पृष्ठमा खबर छ। डिजिटल कर्जा लिने 54,000 नाघे शीर्षकमा अन्नपूर्णको अर्थ पृष्ठमा खबर छ। डिजिटल कारोबारमा क्रमशः फड्को मारेसँगै डिजिटल कर्जा पनि प्रभावकारी बन्दै गएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार करिब 54,000 ग्राहकहरू डिजिटल कर्जाबाट लाभान्वित भएका छन्। ग्राहकबाट करिब 1.5 अर्ब रूपियाँ बराबरको डिजिटल कर्जा सुविधा उपयोग भएको केन्द्रीय बैंकका भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलले जानकारी दिनुभयो। यो प्रोडक्ट नेपालका लागि नयाँ हो। यति डिजिटल कर्जा प्रवाह धेरै नभए पनि अहिलेलाई राम्रै मान्नुपर्छ उहाँले भन्नुभयो। डिजिटल कर्जा लिने 54,000 नाघे अन्नपूर्णको अर्थ पृष्ठमा खबर छ। बागमतीको सवारी ट्रायलमा 70 अंक ल्याए पास शीर्षकमा कान्तिपुरको अर्थ पृष्ठमा खबर छ। बागमती प्रदेश मुख्यमन्त्री कार्यालयको असहमतिका कारण 2.5 महिनादेखि रोकिएको सवारी लाइसेन्सको प्रयोगात्मक परीक्षामा 70 अंक प्राप्त गरे पनि उत्तीर्ण हुने प्रणाली
आगामी आइतबारदेखि लागू हुने भएको छ। प्रयोगात्मक परीक्षामा सामान्य गल्ती भए अनुत्तीर्ण हुने प्रणालीमा सुधार ल्याउन कार्यविधि लागू गर्ने जानकारी सहितको परिपत्र हिजो बागमतीका सबै यातायात कार्यालयलाई गरिएको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयको परिपत्र अनुसार सवारी अनुमति पत्र सम्बन्धी नयाँ कार्यविधि लागू गरिएको हो। गत असोज 2 मा भक्तपुरको राधे राधेमा उद्घाटन गर्ने कार्यक्रम राखेका बेला मुख्यमन्त्री कार्यालयले रोकेपछि कार्यविधि लागू हुन सकेको थिएन। मन्त्रालयले यो कार्यविधि अनुसार अब ट्रायल संचालक वा कुनै कर्मचारीले कुनै न कुनै बहानामा सेवाग्राहीलाई दुःख दिने नियत राख्न नसक्ने दावी गरेको छ। उत्तीर्ण भएकालाई पनि अनुत्तीर्ण भन्ने र आर्थिक चलखेल गर्ने प्रवृत्ति रोकिने मन्त्रालयको अपेक्षा छ। बागमतीको सवारी ट्रायलमा 70 अंक ल्याए पास। कान्तिपुरको अर्थ पृष्ठमा खबर छ। महोत्सव गर्न नारायणीमा फोहोर शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। आउँदो पुस अन्तिम सातादेखि आयोजना हुने चितवन महोत्सवका लागि स्थल सम्याउने क्रममा संकलित प्लास्टिक नारायणी नदी किनारमा विसर्जन गरिएको छ। वर्षामा नारायणीको बाढ़ीले बनाएको खाल्डोमा यसपटक करिब 150 ट्र्याक्टर प्लास्टिक जन्य फोहोर फालिएको छ। महोत्सव गर्न नारायणीमा फोहोर शीर्षकको समाचार गोरखापत्रको अग्रपृष्ठमा छ। अब कार्यक्रम अखबारमा सम्पादकीय महिला हिंसा विरूद्ध अभियान शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। मुलुकमा महिला हिंसाको फेहरिस्त लामै हुन्छ। कतिपय सार्वजनिक हुन्छन् त कति बाहिर नै आउँदैनन्। महिला विरूद्ध अनेक खालका हिंसा हुने गरेका छन् र सबै हिंसालाई अपराधका रूपमा लिन नचाहने सामाजिक परम्परा झनै विकराल छ। राज्यका दृष्टिमा परिसकेका घटनामा समेत न्याय पाउन कठिन भएको देखिएको छ। केही वर्ष अघि निर्मला पन्तको बलात्कार तथा हत्याबाट समग्रमा मुलुक नै शोकमा डुबेको थियो। सो घटनामा न्याय मिलेको छैन, अपराधी पत्ता लागेको छैन, त्यसैले उनको हत्यारा अझै पक्राउ गर्न सकेको छैन। त्यसैगरी मुलुकका विभिन्न भागमा अन्य थुप्रै बालिका, किशोरी एवं महिला विरूद्ध हिंसाका घटना सार्वजनिक भइरहेका छन्। यी सबै घटनाले नेपालमा महिला यौनजन्य हिंसामा भइरहेको बढ़ोत्तरीतर्फ संकेत गरिरहेको विषयलाई बेवास्ता गर्न सकिँदैन। मुलुकको चौथो अंगका रूपमा रहेको पत्रकारिता क्षेत्रमा कार्यरत महिला पत्रकार पनि अनलाइन हिंसाको चपेटामा परेको एक सर्वेक्षणले देखाएको छ। महिला हिंसा विरूद्ध अभियान गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।